आजको यस भिडियोमा हामीले क्लास 9 को अप्सनल म्याथ पार्ट 3 ज्यामिति जसलाई इंग्लिशमा ज्योमेट्री भनिन्छ यसको बारेमा हामी सिक्छौं र वृत्त यहाँ दिएछ वृत्तलाई इंग्लिशमा सर्कल भनिन्छ र उदाहरणमा यो हाम्रो सर्कलको भनेको एउटा आकृति हो र यसको केन्द्रबिन्दु हामी लिएछौं यसलाई सी बाट डिनोट गरेछौं र यसको निर्देशांक सी भनेको h कामा के रहेको छ र यो केन्द्रबिन्दुलाई हामी एउटा लाइन रेखाखण्ड मार्फत यसरी गरेर यहाँ भनेको परिधिमा जोइन गर्छौं र परिधिमा जोइन गरिसकेपछि यसको निर्देशांक यो p बिन्दुको निर्देशांकलाई h कामा y बाट हामी जनाउँछौं दिएको वृत्तको केन्द्र c भनेको h कामा k र परिधिको कुनै बिन्दु भनेको p x कामा y छ भने दूरी सूत्रबाट दूरी सूत्र भन्दा d बाट हामी d भनेको इक्वल टु x मा स्क्वायर रुट मा x2 x1 को होल स्क्वायर प्लस y2 y1 को होल स्क्वायर हामी पढेछौं र त्यसैको सूत्रबाट यहाँ के हुन्छ r यसलाई r बाट डिनोट गरियो किनभने यसलाई अर्धव्यास भनिन्छ नि अर्धव्यासलाई r बाट डिनोट गरिन्छ यो इंग्लिशमा यसलाई रेडियस भनिन्छ रेडियसलाई भनेको r बाट डिनोट गरिन्छ र r निकाल्दाखेरि के हुन्छ यसलाई हामीले मान्छौं x2 र x लाई x1 किनभने यो ओरिजिन हो जहाँ सुरु हुन्छ त्यसलाई x1 आज नेक्स्ट पोइन्टमा भन्छ x2 x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर अब दुवैतिर वर्ग गर्दा दुवैतिर वर्ग गर्छ भने यो r स्क्वायर हुन्छ यता भनेको यदि रुट को स्क्वायर गर्छ भने रुट र स्क्वायर क्यान्सल हुन्छ यो यसरी गर्छ भने यसरी गरे भने यसरी गरे भने त्यो स्क्वायर त रहन्छ यो स्क्वायरबाट यो रुट क्यान्सल हुन्छ त्यसकारणले के गरिन्छ भने रुट लेखिन्न है रुट लेखिन्न अब हाम्रो भइहाल्यो r स्क्वायर इक्वल टु x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायरले वृत्तको समीकरण दिन्छ यसले वृत्तको के दिन्छ समीकरण कुनै पनि वृत्त हुन्छ त्यो वृत्तको यसरी समीकरण निकाल्दाखेरि हामी यो सूत्र याद भनेको लगाउँछौं है यसलाई भनेको बिन्दु पथको समीकरण भनिन्छ यसलाई बिन्दु पथको के भनिन्छ समीकरण अब हामी अभ्यासतिर जान्छौं अभ्यास 3.1 को ए मा त त्यहाँ का नम्बरमा अभ्यासमा के दिएछ बिन्दु पथ भनेको के हो बिन्दु पथ भनेको के हो त बिन्दु पथ भनेको बिन्दु हिड्ने नियम जनाउने समीकरण हो योले बिन्दु पथले के भन्छ कि कुनै बिन्दु त्यो भनेको कुन बाटो भएर हिड्दैछ कसरी हिड्दैछ झुकावको रूपमा हिड्दैछ कि कस्तो रूपमा हिड्दैछ खण्डको रूपमा हिड्दैछ त्यो हिड्ने कुरालाई सिकाउँछ कसरी त्यो जान्छ भने बिन्दु ठीक छ त्यो भनेको नियम जनाउने के हो समीकरण हो जस्तै r स्क्वायर इक्वल टु x माइनस h को होल स्क्वायर प्लस y माइनस k को होल स्क्वायर अब हामी 2 नम्बरमा दिएछ 2 नम्बर प्रयास गर्ने लगाउने आएन भने यहाँ 2 नम्बरमा के दिएको छ भनेदेखि यहाँ 2 नम्बरमा दिएछ बिन्दुहरू 3,2 र 4,3 र 5,0 र 0,-5 मध्ये कुन कुन बिन्दुहरू x स्क्वायर प्लस y स्क्वायर इक्वल टु 5 भएको बिन्दु पथमा पर्छन् पत्ता लगाउनुहोस् त के गर्ने यो भ्यालु राख्ने पहिला वाला x को दोस्रो वाला y को स्क्वायर गर्ने यदि 25 आयो भने पर्छ यदि आएन भने पर्दैन है अब मैले यहाँ 3 नम्बर मैले के समाधानतिर जान्छु प्रयास गर्ने यदि आएन भने भिडियोको कमेन्ट गर्ने भिडियोमा त्यसको पनि मैले सल्युसन लिएर आउने छु अब यहाँ 3 नम्बरमा दिएछ यदि बिन्दु पथ भनेको kx स्क्वायर माइनस 2y स्क्वायर माइनस 2x प्लस 3y माइनस 3 इक्वल टु 0 मा बिन्दु 2 माइनस 1 पर्छ भने के को मान पत्ता लगाउनुहोस् त आउने यो समस्यालाई कसरी समाधान गर्छौं भने समाधानतिर लाग्छौं हामी समाधानमा भनेको थाहा दिएको हामीलाई थाहा के दिएको छ भने कि x स्क्वायर माइनस 2y स्क्वायर माइनस 2x प्लस 3y माइनस 3 इक्वल टु 0 यसलाई समीकरण नम्बर हामी 1 मान्छौं र यदि समीकरण 1 मा भनेको बिन्दु यति पर्छ भने त पर्नुको अर्थ भन्नाले हामी x र y को के गर्छौं भ्यालु पुट गर्छौं त अब पुट गरौँ त यहाँ ओभर के भइहाल्छ यो त के नै छ यो x को सट्टामा कति राख्ने 2 राख्ने के राख्ने 2 त इन्टु गरेर x को सट्टामा 2 राख्ने अनि यहाँ भनेको के छ x को स्क्वायर छ 2 को स्क्वायर यो वाला इन्टु लेख्दिने मैले अनि माइनस गरेर एउटा 2 त्यस्तै राख्ने यो y को सट्टामा कति राख्ने -1 इन्टु गरेर y को सट्टामा कति राख्ने -1 यो y को सट्टामा कति यो x को भ्यालु हो यो y को भ्यालु हो
त y को सट्टामा -1 यहाँ यसको स्क्वायर छ यसको 1 को स्क्वायर गर्ने माइनस गरेर फेरि 2 इन्टु x को सट्टामा कति राख्ने 2 राख्ने फेरि प्लस गरेर 3 इन्टु यो y को सट्टामा कति राख्ने -1 ल यसरी कोष्ट लगाइदिने अनि माइनस गरेर 3 इक्वल टु 0 अब यसलाई समाधान गर्ने त 2 को पावर 2 भन्नाले कति 4 त यसलाई मैले 4 लाई अगाडि लेखिदिए 4 के भइहाल्यो 2 2 जा 4 भनेको 4 के 4 हुन्छ मैले 4 के लेखिदिए इन्टुमा यताउता गर्न सकिन्छ अब यो हामीले -2 यो -1 को स्क्वायर गर्छ भने -1 को त -1 इन्टु -1 गर्यो भने यो पहिला चिन्हको गुणा हुन्छ यो माइनस र माइनस को गुणा गर्छ हामी कति हुन्छ हाम्रो माइनस र माइनस इन्टु गर्छ भने हाम्रो प्लस हुन्छ कति हुन्छ प्लस हुन्छ अनि प्लस लेखिदिन्छौँ त्यसपछि यो 1 र 1 को गुणा गरे 1 हुन्छ फेरि अब यहाँ प्लस 1 आइहाल्यो अब यो 1 प्लस र यो माइनस प्लस माइनस को इन्टु गर्छ भने के हुन्छ माइनस हुन्छ के हुन्छ माइनस हुन्छ त अब यहाँ 2 र 1 को गुणा गरे भने 2 हुन्छ है या त्यस्तो बुझ्यो भने माइनस यदि माइनस को पावर जोरमा छ भने त्यो प्लस हुन्छ बिजोरमा भने छ भने माइनसै हुन्छ त माइनस यो 1 को स्क्वायर गरे भने त प्लस 1 हुन्छ प्लस 1 यो प्लस र माइनस को गुणा गरे माइनस हुन्छ 2 1 जा 2 हुन्छ अनि यता त यो माइनस त्यस्तै 2 2 जा 4 यता कति हुन्छ यो प्लस र माइनस को गुणा गरे भने माइनस हुन्छ 3 1 जा 3 हुन्छ अनि -3 इक्वल टु कति हुन्छ 0 अब यहाँनिर त हेर्नु त अब ओआरए 4 के त्यस्तै राख्दिने र यो हेर्दै छ सबै माइनसमा छ सबै माइनसमा यो पनि माइनस यो पनि माइनस यो पनि माइनस यो पनि माइनस सबै माइनसमा छ भने माइनस चिन्ह राखेर सबैलाई जोड्दिने 2 4 6 6 3 9 9 र भनेको 3 12 कति भयो 12 इक्वल टु 0 अब यो 12 लाई उता पठाउनु त 12 लाई उता पठाउनु भने के यता भनेको माइनस उता जान्छ प्लस हुन्छ 0 + 12 त यदि 0 मा कुनै भनेको क्वान्टिटीलाई परिमाणलाई जोड्छ भने के हुन्छ 0 मा यदि हामीले केही जोड्यो भने के हुन्छ त्यही भ्यालु हुन्छ अर्थात 12 हुन्छ 12 हुन्छ यो 4 ले यता इन्टु छ उता जान्छ के हुन्छ डिभाइड हुन्छ त 12 भागा 12 भाइ भनेको 4 त देयरफोर के इक्वल टु कति आइहाल्यो 3 4 3 जा 12 त अतः के को मान नै सोधेछ यसमा अतः के को मान 3 हुन्छ यही हाम्रो के भइदियो आन्सर भइदियो अब आजको भिडियो मैले यो फर्स्ट भिडियो मैले के गरे भनेदेखि यो अलिकता फार्मुला मैले बताएँ र त्यसपछि 3.1 को भनेको दुईवटा क्वेशन मैले सोलुसन गराएँ 1 3 र मैले यो पार्ट 1 मा यति कुरा सिकाएँ र पार्ट 2 मा मैले यसको थप नेक्स्ट क्वेशनहरु लिएर आउने छु यदि हजुरहरुलाई यो भिडियो मन पर्यो बुझ्नु भयो केही भनेको पढाइमा हेल्पफुल भयो सहयोगी भयो भने पक्कै मेरो च्यानललाई लाइक सब्स्क्राइब गर्न नबिर्सनु होला।